Chemical equilibrium mental. Chemical equilibrium mental. Okay, good morning, students. आज हामी केमिकल इक्विलिब्रियमलाई डिस्कसन गर्छौं। ल केमिकल इक्विलिब्रियममा रिभिजन होला केमिकल इक्विलिब्रियम भएको छ भने यदि कोही छुट्या छ भने हेर्दा हुन्छ यदि रिभिजन गर्नु ल तपाईहरु। ओके केमिकल इक्विलिब्रियम एक दुईटा सेक्सनमा भइसकेको छ भन्ने कुरा आयो हो कुनै कुनैमा भइसकेको सबैमा ओके एक दुई जनाको छ भन्ने कमेन्ट आयो धेरै जनाको छैन भन्ने कमेन्ट आयो। ल पढ्नेहरुको लागि रिभिजन नयाँहरुको लागि यो नयाँ भइ नै हाल्यो है त। ओके ल केमिकल इक्विलिब्रियममा हामी के बारेमा कुरा गर्छौं त भन्दा सबभन्दा पहिला हामी टाइप्स अफ रिएक्सनबाट डिस्कसन स्टार्ट गर्छौं। यसमा हामीले केबाट डिस्कसन स्टार्ट गर्छौं त भन्दाखेरि टाइप्स अफ रिएक्सनबाट डिस्कसन स्टार्ट गर्छौं। टाइप्स अफ रिएक्सनबाट हामी डिस्कसन स्टार्ट गरौं। टाइप्स अफ रिएक्सनको कुरा गर्दाखेरि वी हैव टू टाइप्स अफ रिएक्सन। one is reversible type of reaction, one is reversible type of reaction, another one is irreversible type of reaction. Irreversible type of reaction, these are the two different types of reaction भयो। एउटा रिभर्सिबल टाइप अफ रिएक्सन भयो भने अर्को चाहिँ के भयो त अब इरिभर्सिबल टाइप अफ रिएक्सन भयो। अब यसमा यो दुई टाइप्स अफ रिएक्सनको बारेमा हामी थोरै इन्ट्रोडक्सन गरौँ। रिभर्सिबल रिएक्सनमा के हुन्छ त भन्दाखेरि रिभर्स हुने खालको रिएक्सनलाई हामीले रिभर्सिबल रिएक्सन भन्ने। रिएक्टेन्टले रिएक्ट गरेर प्रोडक्ट फर्मेसन गर्छ र प्रोडक्टले फेरि रिएक्सन गरेर रिएक्टेन्ट फर्मेसन गर्छ भने यस्तो किसिमको रिएक्सनलाई हामीले के भन्न पाइनेछ रिभर्सिबल रिएक्सन भन्न पाइनेछ। रिएक्टेन्टले रिएक्ट गरेर प्रोडक्ट फर्मेसन गर्यो प्रोडक्टले फेरि रिएक्सन गरेर रिएक्टेन्ट फर्मेसन गर्छ भने यस्तो किसिमको रिएक्सनलाई रिभर्सिबल रिएक्सन भनिन्छ भने इरिभर्सिबल रिएक्सनमा चाहिँ रिएक्टेन्टले रिएक्ट गरेर प्रोडक्ट फर्मेसन गर्छ प्रोडक्टले एगेन ब्याक रिएक्टेन्ट दिँदैन भने यस्तो किसिमको रिएक्सनलाई हामीले के भन्न पाइनेछ इरिभर्सिबल रिएक्सन भन्न पाइनेछ। यो टु टाइप्स अफ रिएक्सनको बारेमा हामीले कुरा गरौँ। मिन्स रिभर्सिबल रिएक्सन प्रोसिड्स फ्रम बोथ साइड। रिभर्सिबल रिएक्सन प्रोसिड्स फ्रम बोथ साइड। रिभर्सिबल रिएक्सन प्रोसिड्स फ्रम बोथ साइड हो भने इरिभर्सिबल रिएक्सन इज यूनिडिरेक्सनल। यूनिडिरेक्सनल भनेको यो कुन साइडमा मात्रै प्रोसिड हुन्छ भन्दा एउटा मात्रै साइडमा प्रोसिड हुन्छ। इरिभर्सिबल रिएक्सन प्रोसिड्स इन ओन्ली वान साइड। इरिभर्सिबल टाइप अफ रिएक्सन यूनिडिरेक्सनल हुन्छ प्रोसिड्स इन ओन्ली वान डिरेक्सन प्रोसिड्स इन ओन्ली वान साइड। त्यस्तै गरी दुईटा मध्ये कुन फास्ट प्रोसेस हुन्छ कुन स्लो प्रोसेस हुन्छ भनेर सोध्यो भने रिभर्सिबल रिएक्सन चाहिँ स्लो प्रोसेस हुन्छ। यसमा रिएक्टेन्टले प्रोडक्ट फर्मेसन गर्छ र प्रोडक्टले फेरि रिएक्टेन्ट फर्मेसन गर्छ भने यसलाई चाहिँ हामीले के भन्न पाइयो स्लो प्रोसेस भन्न पाइयो। स्लो प्रोसेस भन्न पाइयो भने इरिभर्सिबल रिएक्सन चाहिँ के हुनेछ त अब फास्ट प्रोसेस हुनेछ। इरिभर्सिबल रिएक्सन चाहिँ के हुनेछ अब फास्ट प्रोसेस हुनेछ। रिभर्सिबल रिएक्सन चाहिँ स्लो प्रोसेस भयो भने इरिभर्सिबल रिएक्सन चाहिँ के भयो त अब फास्ट प्रोसेस भयो। रिभर्सिबल रिएक्सन इज स्लो प्रोसेस इरिभर्सिबल रिएक्सन चाहिँ के हुन्छ त अब फास्ट प्रोसेस हुनेछ। एन्ड द क्यारेक्टरिस्टिक फिचर अफ रिभर्सिबल रिएक्सन इज रिभर्सिबल रिएक्सन कहिले पनि कम्प्लिसनतिर जाँदैन। रिभर्सिबल रिएक्सन कहिले पनि कम्प्लिट हुँदैन। क्यारेक्टरिस्टिक फिचर अफ रिभर्सिबल रिएक्सन इज रिभर्सिबल रिएक्सन नेभर प्रोसिड्स टु कम्प्लिसन। रिभर्सिबल रिएक्सन नेभर प्रोसिड्स टु कम्प्लिसन। प्रोसिड्स टु कम्प्लिसन।
रिभर्सिबल रियाक्सन नेभर प्रोसिड्स टु कम्प्लिसन हो भने इरिभर्सिबल रियाक्सन प्रोसिड्स टुवर्ड्स कम्प्लिसन इरिभर्सिबल रियाक्सन प्रोसिड्स टुवर्ड्स कम्प्लिसन इरिभर्सिबल रियाक्सन प्रोसिड्स टुवर्ड्स कम्प्लिसन इरिभर्सिबल रियाक्सन चाहिँ कम्प्लिसनतिर जानेछ भने रिभर्सिबल रियाक्सन कम्प्लिसनतिर जाँदैन क्यारेक्टरिस्टिक फिचर अफ रिभर्सिबल रियाक्सन इज इट नेभर प्रोसिड्स टु कम्प्लिसन त्यस्तै गरी रिभर्सिबल रियाक्सनको केसमा इक्विलिब्रियम कन्डिसन इस्टाब्लिस हुन्छ भने इक्विलिब्रियम कन्डिसन इज इस्टाब्लिस्ड equilibrium condition is achieved is obtained while irreversible reaction को केसमा equilibrium condition is not obtained यसको केसमा चाहिँ equilibrium condition is not obtained equilibrium condition is not obtained characteristic feature of reversible reaction is reversible reaction never proceeds to completion यसमा equilibrium condition achieved हुन्छ भने irreversible reaction को केसमा चाहिँ equilibrium condition achieved हुनेवाला छैन एक्जाम्पल म लिनु पर्यो भने N2 ग्यासले O2 ग्याससँग कम्बाइन गरेर यसले के फर्मेसन गर्ने भयो त 2NO ग्यास फर्मेसन गर्ने भयो यो के एक्जाम्पल भयो त भन्दा रिभर्सिबल रियाक्सनको एक्जाम्पल भयो N2 ग्यासले O2 ग्याससँग रियाक्सन गरेर यसले के फर्मेसन गर्छ 2NO ग्यास फर्मेसन गर्छ भने यो के एक्जाम्पल भयो त यो रिभर्सिबल रियाक्सनको एक्जाम्पल भयो भने इरिभर्सिबल रियाक्सनको एक्जाम्पल लिनु पर्यो भने जनरली रिडक्स रियाक्सन्स आर इरिभर्सिबल रियाक्सन रिडक्स रियाक्सन्स आर जनरली इरिभर्सिबल रियाक्सन कुनै रियाक्सनबाट पीपीटी फर्मेसन भयो भने त्यो बनेको पीपीटीबाट फेरि रियाक्टेन्ट फर्मेसन हुँदैन अल द प्रिसिपिटेसन रियाक्सन्स आर इरिभर्सिबल रियाक्सन प्रिसिपिटेसन रियाक्सन्स आर द एक्जाम्पल अफ इरिभर्सिबल रियाक्सन मैले पेपरलाई बालेँ जलाएँ भने त्यसले के दिन्छ त भन्दाखेरि त्यो पेपरलाई बालिसके पछाडि फेरि ब्याक एगेन पेपर त बन्दैन नि त पेपरको कम्बसन इरिभर्सिबल रियाक्सन हो भने जस्तै मिथेन इथेन पेट्रोलियम सबै कम्बसन रियाक्सन नामले के भन्न पाइनेछ इरिभर्सिबल रियाक्सन भन्न पाइनेछ अल द कम्बसन रियाक्सन्स आर द एक्जाम्पल अफ इरिभर्सिबल रियाक्सन जति पनि कम्बसन रियाक्सन्सहरू छन् सबै कम्बसन रियाक्सन नामले के भन्न पाइनेछ अब इरिभर्सिबल रियाक्सन भन्न पाइनेछ त्यस्तै गरी अब मैले एउटा लिएँ डिकम्पोजिसन रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भन्ने होला कि इरिभर्सिबल रियाक्सन भन्ने होला त डिकम्पोजिसन रियाक्सन हामीले रिभर्सिबल रियाक्सन भन्ने कि रिभर्सिबल रियाक्सन भन्ने फर इक्जाम्पल मैले क्याल्सियम कार्बोनेट लिएँ क्याल्सियम कार्बोनेट सोलिड छ यसलाई हिट गर्नेले के फर्मेसन गर्छ क्याल्सियम अक्साइड क्याल्सियम कार्बोनेट सोलिड छ यसलाई हिट गर्नेले के फर्मेसन गर्छ क्याल्सियम अक्साइड सोलिड प्लस कार्बन डाइअक्साइड ग्यास फर्मेसन गर्छ क्याल्सियम कार्बोनेट सोलिड यसलाई हिट गर्नेले के फर्मेसन गर्छ क्याल्सियम अक्साइड सोलिड प्लस कार्बन डाइअक्साइड ग्यास फर्मेसन गर्छ यो रियाक्सन चाहिँ रिभर्सिबल भयो कि रिभर्सिबल भयो त यसमा यदि यो फर्मेसन भएको कार्बन डाइअक्साइड यहाँबाट एस्केप आउट भएर बाहिर निस्केर गयो भने यहाँबाट उडेर बाहिर निस्केर गयो भने यति बेला यो रियाक्सन के हुन्छ इरिभर्सिबल रियाक्सन हुन्छ तर फर्मेसन भएको कार्बन डाइअक्साइड ग्यासलाई त्यहीँनिर हामीले क्लोज्ड भेसलमा राख्यौँ भने इनक्लोज भेसलमा हामीले राख्यौँ भने यति बेला यो रियाक्सन के भइदिनेछ अब रिभर्सिबल रियाक्सन भइदिनेछ एट दैट कन्डिसन दिस रियाक्सन बिकम्स रिभर्सिबल रियाक्सन यति बेला यो रियाक्सन चाहिँ के हुनेछ अब रिभर्सिबल रियाक्सन हुनेछ यो चाहिँ ओपन भेसलमा राख्यो भने यो रियाक्सन इरिभर्सिबल हुन्छ क्लोज भेसलमा राख्यो भने यो रियाक्सन के हुनेछ रिभर्सिबल रियाक्सन हुनेछ decomposition reaction may be reversible as well as irreversible. Decomposition reaction is irreversible if one of the gaseous product escapes out. Formation भएको gaseous product उडेर बाहिर निस्केर गयो भने त्यति बेला रियाक्सन इरिभर्सिबल रियाक्सन हुनेछ क्लोज भेसलमा हामीले रियाक्सनलाई क्यारी आउट गर्यौं भने त्यति बेला यो रियाक्सन चाहिँ के हुन्छ त अब रिभर्सिबल रियाक्सन हुन्छ दैट्स व्हाई डिकम्पोजिसन रियाक्सन मे बी रिभर्सिबल एज वेल एज इरिभर्सिबल त्यस्तै गरी अर्को हामीले एक्जाम्पल लियौं नेक्स्ट अर्को एक्जाम्पल मैले के लिएँ त भन्दाखेरि न्यूट्रलाइजेसन रियाक्सन हामीले रिभर्सिबल रियाक्सन भन्ने कि रिभर्सिबल रियाक्सन भन्ने त न्यूट्रलाइजेसन रियाक्सन हामीले रिभर्सिबल रियाक्सन भन्ने होला कि रिभर्सिबल रियाक्सन भन्ने होला भनौं त न्यूट्रलाइजेसन रियाक्सन भनेको स्ट्रङ एसिड र स्ट्रङ बेसको बीचमा पनि हुन सक्छ एसिड र बेसको रियाक्सन न्यूट्रलाइजेसन रियाक्सन भन्ने हो त्यसमा स्ट्रङ एसिड र स्ट्रङ बेसको पनि हुन सक्छ न्यूट्रलाइजेसन रियाक्सन अनि स्ट्रङ एसिड र वीक बेस पनि हुन सक्छ न्यूट्रलाइजेसन रियाक्सन वीक एसिड र स्ट्रङ बेसको पनि हुन सक्छ न्यूट्रलाइजेसन रियाक्सन वीक एसिड र स्ट्रङ बेसको पनि हुन सक्छ भने वीक एसिड र वीक बेसको पनि के हुनेछ न्यूट्रलाइजेसन रियाक्सन हुनेछ स्ट्रङ एसिड र स्ट्रङ बेसको न्यूट्रलाइजेसन रियाक्सनलाई हामीले के भन्न पाइनेछ स्ट्रङ एसिड र स्ट्रङ बेसको न्यूट्रलाइजेसन रियाक्सन चाहिँ इरिभर्सिबल हुन्छ भने
यो न्युट्रलाइजेसन रियाक्सन इरिभर्सिबल रियाक्सन हुन्छ भने अरू जति पनि न्युट्रलाइजेसन रियाक्सन छन् सबै न्युट्रलाइजेसन रियाक्सन के हुनेछ रिभर्सिबल रियाक्सन हुनेछ यो बाहेकको सबै न्युट्रलाइजेसन रियाक्सन के हुन्छ रिभर्सिबल रियाक्सन हुन्छ So neutralization reactions may be reversible as well as irreversible. Neutralization reaction is irreversible for strong acid and strong base. Neutralization, all other neutralization reactions are reversible reaction. Strong acid weak base को neutralization reaction पनि reversible हुन्छ. Weak acid strong base को, weak acid weak base को सबै neutralization reaction चाहिँ के हुन्छ अब reversible reaction हुन्छ. Strong acid strong base को neutralization reaction मात्रै irreversible reaction हुनु पर्यो. So that रिभर्सिबल को रियाक्सन को त हामी केमिकल इक्विलिब्रियम भरि नै डिस्कसन गर्दै जान्छौँ इरिभर्सिबल रियाक्सन को एक्जाम्पल सम्झिनु पर्यो रिडक्स रियाक्सन प्रिसिपिटेसन रियाक्सन रिडक्स रियाक्सन प्रिसिपिटेसन रियाक्सन कम्बसन रियाक्सन डिकम्पोजिसन रियाक्सन न्युट्रलाइजेसन अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस रिडक्स रियाक्सन प्रिसिपिटेसन रियाक्सन कम्बसन रियाक्सन डिकम्पोजिसन ओपन भेसल अनि न्युट्रलाइजेसन अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस चाहिँ रिभर्सिबल रियाक्सन भन्ने अरू सबै न्युट्रलाइजेसन रियाक्सन चाहिँ के हुनेछ अब रिभर्सिबल रियाक्सन हुनेछ अरू रियाक्सनहरू हामी रिभर्सिबलको इक्जाम्पलहरू डिस्कसन अझ पनि हामी गर्दै जान्छौँ यति इक्जाम्पल चाहिँ इरिभर्सिबलको सम्झिनु पर्यो अब नेक्स्टमा जाउँ इक्विलिब्रियम भन्ने पोइन्टमा जाउँ इक्विलिब्रियम भनेको रिभर्सिबल रियाक्सनमा आउने स्टेट हो कि इरिभर्सिबल रियाक्सनमा आउने स्टेट हो भनौँ त मलाई इक्विलिब्रियम भनेको रिभर्सिबल रियाक्सनमा आउने स्टेट हो कि इरिभर्सिबल रियाक्सनमा आउने स्टेट हो त कुन कन्डिसनमा आउने स्टेट हो भन त मलाई इक्विलिब्रियम रिभर्सिबल रियाक्सनमा आउँछ कि इरिभर्सिबल रियाक्सनमा आउँछ त इक्विलिब्रियम इज वान अफ द स्टेट अफ रिभर्सिबल रियाक्सन वान अफ द स्टेट अफ रिभर्सिबल रियाक्सन इक्विलिब्रियम इज वान अफ द स्टेट अफ रिभर्सिबल रियाक्सन जुन कन्डिसनमा के हुन्छ त भन्दा एट विच कम्पोजिसन अफ कम्पोजिसन भनेको मेजरेबल प्रपर्टिज अफ रियाक्टेन्ट एन्ड प्रडक्ट भन्न खोजेको मैले कम्पोजिसन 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 यो कम्पोजिसन भनेको कन्सन्ट्रेसन हुन सक्छ प्रेसर हुन सक्छ डेन्सिटी हुन सक्छ अर कलर हुन सक्छ अर कलर अफ रियाक्टेन्ट्स एन्ड प्रडक्ट्स अफ reactants and products reactants and products do not change with time do not change with time टाइम चेन्ज गर्दै जाँदाखेरिमा रियाक्टेन्ट र प्रोडक्टको मेजरेबल प्रपर्टी चेन्ज हुँदैन भने that state of reversible reaction is called as equilibrium state. Equilibrium is one of the state of reversible reaction at which composition, concentration, pressure, density or color of reactants and products do not change with the change in time. Time change गर्दै जाँदाखेरिमा measurable property change हुँदैन भने that state of reversible reaction is called as equilibrium state. यो सबैलाई थाहा छ एउटा क्वेशन चाहिँ गरौँ हामी यहाँनिर क्वेशन मैले के लिए त भन्दा at equilibrium which of the following is correct भन्ने क्वेशन अप्सन ए मा लिए मैले concentration of reactant is equal to concentration of product भयो अप्सन बी मा लिए मैले concentration of reactant is greater than concentration of product भयो अप्सन सी मा लिए मैले concentration of reactant is less than concentration of product भयो अप्सन डी मा लिए मैले all are possible अप्सन ए मा लिए मैले RF equals to RB अप्सन बी मा लिए मैले RF is greater than RB अप्सन सी मा लिए मैले RF is less than RB अप्सन डी मा लिए मैले all are possible KF equals to KB KF is greater than KB अप्सन सी मा KF is less than KB अप्सन डी मा लिए मैले all are possible तिमीले चेन्ज इन गिब्स फ्री एनर्जी पढाएको छ कि छैन
गिब्स फ्री एनर्जी भन्ने सुनेको छ? गिब्स फ्री एनर्जी भनेको सुनेको छ कि छैन भन त मलाई? ल ठिकै छ, त्यसलाई हामी पछि कुरा गरौँला। अलिअलि तिनवटाको एन्सर भन्नु, त्यसलाई हामी गिब्स फ्री एनर्जीको कुरा थर्मोडाइनामिक्समा हामी कुरा गरौँला है। अब यसमा आर भनेको कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भनेको, पी भनेको पीलाई बिग ब्राकेटमा राखेको भनेको कन्सन्ट्रेसन अफ प्रडक्ट भनेको, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट अनि पीलाई बिग ब्राकेटमा राखेको भनेको कन्सन्ट्रेसन अफ प्रडक्ट भनेको कन्सन्ट्रेसन अफ रियाक्टेन्ट एन्ड प्रडक्ट, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स एन्ड concentration of reactants and products. अनि यसमा आरएफ भनेको के हो त भन्दा, आरएफ भनेको आरएफ एन्ड आरबी आर रेट अफ फरवर्ड एन्ड ब्याकवर्ड रियाक्सन, रेट अफ फरवर्ड एन्ड ब्याकवर्ड रियाक्सन। आरएफ भनेको रेट अफ फरवर्ड रियाक्सन भयो, आरबी भनेको के भयो त रेट अफ ब्याकवर्ड रियाक्सन भयो, रेट अफ फरवर्ड एन्ड ब्याकवर्ड रियाक्सन, रेट अफ फरवर्ड एन्ड ब्याकवर्ड रियाक्सन। आरएफ भनेको रेट अफ फरवर्ड रियाक्सन भयो, आरबी भनेको के भयो त रेट अफ ब्याकवर्ड रियाक्सन भयो। अनि केएफ भनेको रेट कन्स्टेन्ट अर केएफ भनेको रेट कन्स्टेन्ट or velocity constant for forward reaction, velocity constant for forward reaction। केएफ भनेको रेट कन्स्टेन्ट र भेलोसिटी कन्स्टेन्ट फर फरवर्ड रियाक्सन हो भने केबी भनेको के हो त भन्दा, केबी भनेको रेट कन्स्टेन्ट अर भेलोसिटी कन्स्टेन्ट फर ब्याकवर्ड रियाक्सन। केएफ भनेको रेट कन्स्टेन्ट अर भेलोसिटी कन्स्टेन्ट फर फरवर्ड रियाक्सन हो भने केबी भनेको रेट कन्स्टेन्ट अर भेलोसिटी कन्स्टेन्ट फर के हुन्छ, ब्याकवर्ड रियाक्सन हुन्छ। अब इक्विलिब्रियम कन्डिसनमा रेट अफ फरवर्ड रियाक्सन रेट अफ ब्याकवर्ड रियाक्सन इक्वल हुन्छ कि हुँदैन भनौँ? इक्विलिब्रियम कन्डिसनमा रेट अफ फरवर्ड र रेट अफ ब्याकवर्ड रियाक्सन इक्वल हुन्छ कि हुँदैन? हुनै पर्छ भन्ने कम्पलसरी छैन, इक्वल हुन पनि सक्छ नहुन पनि सक्छ। सो इक्विलिब्रियम कन्डिसनमा रेट अफ फरवर्ड रियाक्सन रेट कन्सन्ट्रेसन अफ रियाक्टेन्ट र प्रडक्ट इक्वल हुन पनि सक्छ, रियाक्टेन्टको कन्सन्ट्रेसन बढी हुन पनि सक्छ, प्रोडक्टको कन्सन्ट्रेसन बढी हुन पनि सक्छ, अलार्को सेवल हुन्छ। क्राइटेरिया के हो त भन्दा, रियाक्टेन्टको आफ्नो कन्सन्ट्रेसन र प्रोडक्टको आफ्नो कन्सन्ट्रेसन टाइम चेन्ज हुँदै जाँदाखेरि चेन्ज नहुनु पर्यो। रियाक्टेन्टको आफ्नो कन्सन्ट्रेसन र प्रोडक्टको आफ्नो कन्सन्ट्रेसन टाइम चेन्ज हुँदै जाँदाखेरि चेन्ज नहुनु पर्यो। चेन्ज भएन भने द्याट स्टेट अफ रिभर्सिबल रियाक्सन इज कल्ड एज इक्विलिब्रियम स्टेट। र इक्विलिब्रियम स्टेटमा रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन इक्वल हुनुपर्छ भन्ने कम्पलसरी छैन। इक्वल किन नभएको त भन्दा, रियाक्टेन्टले रियाक्सन गरेर प्रोडक्ट त फर्मेसन भइराखेको छ र यसको कन्सन्ट्रेसन चाहिँ चेन्ज हुँदैन। चेन्ज किन नभएको कन्सन्ट्रेसन भन्दा, जति रेटमा रियाक्टेन्टले प्रोडक्ट फर्मेसन गर्छ त्यति नै रेटमा प्रोडक्टले रियाक्टेन्ट फर्मेसन गर्छ भने त्यति बेला यसको कन्सन्ट्रेसन पनि टाइम चेन्ज हुँदै जाँदा चेन्ज नहुनु पर्यो, यसको कन्सन्ट्रेसन पनि टाइम चेन्ज हुँदै जाँदा नहुनु पर्यो। सो यसको एन्सर, सेकेन्डको एन्सर के बनाउनु पर्यो हामीले? ए बनाउनु पर्यो, आरएफ इक्वल्स टु आरबी बनाउनु पर्यो।
है त। रेट अफ फरवर्ड रिएक्सन इक्वल्स टु रेट अफ ब्याकवर्ड रिएक्सन हुन्छ। सो सच नेचर अफ इक्विलिब्रियम इज कल्ड एज डाइनामिक नेचर अफ इक्विलिब्रियम। यस्तो नेचर अफ इक्विलिब्रियमलाई हामीले डाइनामिक नेचर अफ इक्विलिब्रियम भन्न पाइनेछ। सच नेचर अफ इक्विलिब्रियम इज कल्ड एज डाइनामिक नेचर अफ इक्विलिब्रियम भन्न पाइयो। यसलाई हामीले के भन्न पाइयो त अब डाइनामिक नेचर अफ इक्विलिब्रियम भन्न पाइयो। त्यस्तै गरी अब यो केएफ र केबी इक्वल हुन्छ कि हुँदैन भन्ने क्रममा हामीलाई थाहा छ द रेसियो अफ रेट कन्स्ट्यान्ट फर फरवर्ड एन्ड ब्याकवर्ड रिएक्सन केएफ इजी बाई केबी गर्यो भने यसलाई हामीले इक्विलिब्रियम कन्स्ट्यान्ट केसी भन्न पाइनेछ। केएफ बाई केबी गर्यो भने त्यसलाई हामीले के भन्न पाइनेछ इक्विलिब्रियम कन्स्ट्यान्ट केसी भन्न पाइनेछ। रेसियो अफ रेट कन्स्ट्यान्ट फर फरवर्ड एन्ड ब्याकवर्ड रिएक्सन इज कल्ड एज इक्विलिब्रियम कन्स्ट्यान्ट। केएफ र केबीको रेसियोलाई हामीले इक्विलिब्रियम कन्स्ट्यान्ट भन्न पाइनेछ। र इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु 1 नै हुनुपर्छ भन्ने कम्पलसरी छैन। 1 पनि हुनसक्छ, लेस देन 1 पनि हुनसक्छ र ग्रेटर देन 1 पनि हुनसक्छ। यदि केएफ र केबी बराबर भयो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु 1 हुन्छ। केएफ ग्रेटर देन केबी भयो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु ग्रेटर देन 1 हुन्छ। केएफ लेस देन केबी भयो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु के हुन्छ लेस देन 1 हुन्छ। सो यसको एन्सर केमा लाउनु पर्यो डीमा लाउनु पर्यो। अल आर पोसिबलमा एन्सर लाउनु पर्यो। इक्विलिब्रियम कन्डिसनमा रेट अफ फरवर्ड रिएक्सन इज इक्वल टु रेट अफ ब्याकवर्ड रिएक्सन हुन्छ, बट रेट कन्स्ट्यान्ट फर फरवर्ड एन्ड ब्याकवर्ड रिएक्सन मे अर मे नट बी इक्वल। ओके, यसको एन्सर डी डिएडी ड्याड भएछ हैन यो क्वेसनको एन्सर। ओके, यो भयो व्हाट इज इक्विलिब्रियम भन्ने बारेमा डिस्कसन। अब नेक्स्टमा जाउँ टाइप्स अफ इक्विलिब्रियम भन्नेमा। यो खासै त्यति धेरै सोध्ने त होइन टाइप्स अफ इक्विलिब्रियम, तैपनि यसो खर्र टाइप्स अफ इक्विलिब्रियम। Types of equilibrium, we have two types of equilibrium. के हुन्छ भन्दाखेरि एउटा फिजिकल इक्विलिब्रियम हुनेछ, एउटा केमिकल इक्विलिब्रियम हुनेछ। टाइप्स अफ इक्विलिब्रियममा टु टाइप्स अफ इक्विलिब्रियम, एउटा फिजिकल इक्विलिब्रियम हुन्छ, फिजिकल इक्विलिब्रियम हुन्छ, अर्को केमिकल इक्विलिब्रियम हुन्छ, केमिकल equilibrium. Two types of equilibrium, one is physical equilibrium, another one is chemical equilibrium. फिजिकल इक्विलिब्रियम भनेको फिजिकल स्टेटको चेन्जबाट इक्विलिब्रियम कन्डिसन आउँछ भने द्याट इज कल्ड एज फिजिकल इक्विलिब्रियम। फर इक्जाम्पल फिजिकल इक्विलिब्रियमको इक्जाम्पल लिनु पर्यो भने मैले के लिन पाउँछु त भन्दाखेरि सोलिड लिक्विड इक्विलिब्रियम, सोलिड लिक्विड इक्विलिब्रियम, सोलिड लिक्विड इक्विलिब्रियम, आइस वाटर इक्विलिब्रियम भयो के, आइस वाटर इक्विलिब्रियम, आइस वाटर इक्विलिब्रियम यो चाहिँ फिजिकल इक्विलिब्रियमको इक्जाम्पल भयो, आइस वाटर इक्विलिब्रियम भयो। त्यस्तै गरी अर्कोले मैले लिक्विड ग्यास इक्विलिब्रियम, लिक्विड ग्यास इक्विलिब्रियम, लिक्विड ग्यास इक्विलिब्रियममा मैले H2O लिक्विड, H2O लिक्विड इज इन इक्विलिब्रियम विथ H2O ग्यास भयो, H2O ग्यास भयो। फिजिकल स्टेटको चेन्जबाट इक्विलिब्रियम कन्डिसन इस्टाब्लिस हुन्छ भने त्यसलाई हामीले फिजिकल इक्विलिब्रियम भन्न पाइनेछ। त्यस्तै गरी सोलिड ग्यास इक्विलिब्रियम पनि हुन सक्नेछ, सोलिड ग्यास इक्विलिब्रियम पनि हुन सक्नेछ। सोलिड ग्यास इक्विलिब्रियममा हामी के लिन पाइन्छ त भन्दाखेरि सबलिम हुने सोलिडहरू, क्याम्फर लिन सकिन्छ, आयोडिन लिन सकिन्छ। आयोडिन सोलिड इज इन इक्विलिब्रियम विथ आयोडिन ग्यास, आयोडिन सोलिड इज इन इक्विलिब्रियम विथ आयोडिन ग्यास। यो चाहिँ के भयो त भन्दा फिजिकल इक्विलिब्रियमको इक्जाम्पल भयो। त्यस्तै गरी डिजोल्युसन अफ सल्ट अर सुगर इन वाटर इज अल्सो द इक्जाम्पल अफ फिजिकल इक्विलिब्रियम। डिजोल्युसन अफ सल्ट एन्ड सुगर, डिजोल्युसन अफ सल्ट एन्ड सुगर, सल्ट अर सुगर इज अल्सो द इक्जाम्पल अफ फिजिकल इक्विलिब्रियम। फर इक्जाम्पल मैले कुनै सल्टलाई वाटरमा राखेँ भने, सल्टलाई वाटरमा राख्यो भने डिजोल्युसन भएर के दिने भयो त, मैले एउटा कुनै एउटा सल्टलाई वाटरमा राखेँ भने, वाटरमा राख्यो भने यो डिजोल्युसन भएर के फर्मेसन गर्ने भयो त, यो डिजोल्युसन भएर के फर्मेसन गर्ने भयो त, सल्ट सोल्युसन फर्मेसन गर्ने भयो, सल्ट सोल्युसन। यो डिजोल्युसन भयो, डिजोल्युसन। सल्ट सोल्युसनलाई अगेन क्रिस्टलाइजेसन गर्यो भने यसले के फर्मेसन गर्नेछ त, सल्ट प्लस वाटर फर्मेसन गर्नेछ। दिस इज अल्सो द इक्जाम्पल अफ फिजिकल इक्विलिब्रियम। फिजिकल स्टेटको चेन्जबाट इक्विलिब्रियम कन्डिसन आउँछ भने त्यसलाई फिजिकल इक्विलिब्रियम भन्ने, केमिकल रिएक्सनबाट आयो भने त्यसलाई केमिकल इक्विलिब्रियम भन्ने। केमिकल इक्विलिब्रियम पनि टु टाइप्सको हुन्छ, एउटा होमोजिनियस केमिकल इक्विलिब्रियम हुन्छ, होमोजिनियस केमिकल इक्विलिब्रियम हुन्छ, होमोजिनियस केमिकल इक्विलिब्रियम हुन्छ।
अर्को चाहिँ हुन्छ हेट्रोजिनियस केमिकल इक्विलिब्रियम। अर्को चाहिँ हुन्छ हेट्रोजिनियस केमिकल इक्विलिब्रियम। एउटा होमोजिनियस केमिकल इक्विलिब्रियम भयो, अर्को चाहिँ के भयो त अब हेटेरोजिनियस केमिकल इक्विलिब्रियम भयो। हेटेरोजिनियस chemical equilibrium भयो। One is homogeneous chemical equilibrium, another one is heterogeneous chemical equilibrium. Homogeneous chemical equilibrium भनेको reactant र product सबैको physical state एउटै छ भने त्यसलाई हामीले homogeneous chemical equilibrium भन्ने। All the reactants and products are present in same physical state. Reactants and products are in same phase, or same physical state. रिएक्टेन्ट र प्रडक्ट एउटै फिजिकल स्टेटमा छ भने त्यसलाई होमोजेनियस केमिकल इक्विलिब्रियम भन्ने हो भने हेटेरोजेनियस केमिकल इक्विलिब्रियममा रिएक्टेन्ट्स एन्ड प्रोडक्ट्स आर प्रेजेन्ट इन मोर देन वान फेज, एउटा भन्दा बढी फिजिकल स्टेटमा रिएक्टेन्ट र प्रोडक्टको प्रेजेन्ट छ भने त्यसलाई चाहिँ हामी हेटेरोजेनियस केमिकल इक्विलिब्रियम भन्ने। एउटै फेजमा छन् भने त्यसलाई चाहिँ हामीले के भन्ने त अब होमोजेनियस केमिकल इक्विलिब्रियम भन्ने। फर इक्जाम्पल मैले N2 ग्यास प्लस 3H2 ग्यास यसले रिएक्सन गराएर मैले के फर्मेसन गरेँ त भन्दा 2NH3 ग्यास फर्मेसन गरायो भने यसलाई हामीले के भन्न पाइयो त अब होमोजेनियस केमिकल इक्विलिब्रियम भन्न पाइयो। यसलाई हामीले के भन्न पाइयो होमोजेनियस केमिकल इक्विलिब्रियम भन्न पाइयो। त्यस्तै गरी एसिडिक एसिड लिक्विड छ, यसलाई मैले इथानोल लिक्विडसँग रिएक्सन गरेँ, C2H5OH लिक्विडसँग रिएक्सन गरेँ भने यसले रिएक्सन गरेर के फर्मेसन गर्ने भयो त भन्दा CH3COO C2H5 फर्मेसन गर्ने भयो लिक्विड प्लस H2O लिक्विड फर्मेसन गर्यो। यो पनि होमोजेनियस केमिकल इक्विलिब्रियम भयो। किन भन्दा यसमा रिएक्टेन्ट र प्रोडक्टहरु सबै केमा छन् लिक्विड स्टेटमा छन्, सबै एउटै फिजिकल स्टेटमा। रिएक्टेन्ट र प्रोडक्टहरु सबै एउटै फिजिकल स्टेटमा छ भने त्यसलाई चाहिँ हामीले होमोजेनियस केमिकल इक्विलिब्रियम भन्न पाइयो। त्यस्तै गरी हेटेरोजेनियस केमिकल इक्विलिब्रियमको एक्जाम्पल लिनु पर्यो भने मैले लिए क्याल्सियम कार्बोनेट सोलिड यसलाई क्लोज भेसलमा राखेर हिट गर्यो भने क्याल्सियम अक्साइड सोलिड प्लस कार्बन डाइअक्साइड ग्यास फर्मेसन गर्नेछ। यो चाहिँ के एक्जाम्पल भयो त अब हेटेरोजेनियस केमिकल इक्विलिब्रियमको एक्जाम्पल भयो। हेटेरोजेनियस केमिकल इक्विलिब्रियम भयो। क्याल्सियम कार्बोनेट सोलिड अन रिएक्सन इट गिव्स क्याल्सियम अक्साइड सोलिड प्लस कार्बन डाइअक्साइड ग्यास। यो चाहिँ के भयो त अब हेटेरोजेनियस केमिकल इक्विलिब्रियमको एक्जाम्पल भयो। त्यस्तै गरी मैले एमोनियम कार्बामेट लिएँ NH4CONH2 सोलिड, यसले रिएक्सन गरायो भने यसले के दिन्छ भन्दा 2NH3 ग्यास प्लस CO2 ग्यास। यो पनि के एक्जाम्पल भयो त भन्दा हेटेरोजेनियस केमिकल इक्विलिब्रियमको एक्जाम्पल भयो। यसलाई पनि हामीले के भन्न पाइयो हेटेरोजेनियस केमिकल इक्विलिब्रियम भन्न पाइयो। सो सबै एउटै फिजिकल स्टेटमा छ भने होमोजेनियस केमिकल इक्विलिब्रियम, एउटा भन्दा बढी फिजिकल स्टेटमा छ भने हेटेरोजेनियस केमिकल इक्विलिब्रियम। नेक्स्टमा जाउँ। व्हाट इज द इफेक्ट अफ क्याटालिस्ट अन इक्विलिब्रियम? इफेक्ट अफ एडिसन अफ क्याटालिस्ट। क्याटलिस्ट राख्यो भने इक्विलिब्रियममा के फरक पर्छ त भन्ने कुरा हामीले यहाँ डिस्कसन गर्न खोज्दैछौँ। व्हाट इज द इफेक्ट अफ क्याटलिस्ट अन इक्विलिब्रियम? क्याटलिस्ट राख्यो भने के हुन्छ भन्ने कुरा मैले एउटा ग्राफ बनाउन चाहे यहाँनिर। concentration versus time को ग्राफ और प्रोग्रेस अफ रिएक्सन को ग्राफ, concentration versus time को ग्राफ, concentration versus प्रोग्रेस अफ रिएक्सन को ग्राफ। सुरुमा रिएक्टेन्ट को concentration हाई हुन्छ, सुरुमा प्रोडक्ट को concentration 0 हुन्छ। रिएक्टेन्ट को concentration घट्दै घट्दै गयो, प्रोडक्ट को concentration बढ्दै बढ्दै गयो। यो पोइन्टमा पुगेपछि concentration चेन्ज भएन, अब सेम रह्यो। यो चाहिँ टाइम T1 मा अनि यो चाहिँ concentration C1 मा।
यति बेला कन्सन्ट्रेसन भनेको यति बेला यो रियाक्सन चाहिँ कुन कन्डिसनमा आयो त भन्दा इक्विलिब्रियम कन्डिसनमा आयो। अब यो टाइम पछाडि कन्सन्ट्रेसन चेन्ज भएको छैन। दिस इज द कन्सन्ट्रेसन अफ रियाक्टेन्ट एन्ड दिस इज कन्सन्ट्रेसन अफ प्रडक्ट। यो चाहिँ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भयो, यो चाहिँ के भयो त कन्सन्ट्रेसन अफ प्रडक्ट भयो। अब मैले क्याटलिस्ट राखेर सेम रियाक्सन क्यारी आउट गरेँ भने के हुन्छ भन्दा यो कन्सन्ट्रेसनमा कुनै चेन्ज आउँदैन, यही कन्सन्ट्रेसनमा इक्विलिब्रियम कन्डिसन आउनेछ। बट टाइम टी2 मा इक्विलिब्रियम कन्डिसन आउने भयो, अलि छिटो, अलि फास्टर, अलि अर्लियर इक्विलिब्रियम कन्डिसन एचिभ हुने भयो। यदि मैले सेम रियाक्सनलाई हामीले नेगेटिभ क्याटलिस्ट राखेर क्यारी आउट गरेँ भने त्यति अलि ढिलो, अलि स्लोअर, अलि यतातिर, यहाँनिर टाइम टी3 मा इक्विलिब्रियम कन्डिसन इस्टाब्लिस हुने भयो। टाइम चाहिँ टी3 मा इक्विलिब्रियम कन्डिसन इस्टाब्लिस हुने भयो। टाइममा कुनै चेन्ज आउनेवाला छैन, टाइममा कुनै चेन्ज आउनेवाला छैन, सरी कन्सन्ट्रेसनमा के अरे कन्सन्ट्रेसनमा कुनै चेन्ज आउनेवाला छैन, बट टाइम मात्रै फ्लक्चुएट हुने हो। आइदर फास्टर इक्विलिब्रियम कन्डिसन इस्टाब्लिस हुन्छ अथवा स्लोअर इक्विलिब्रियम कन्डिसन इस्टाब्लिस हुन्छ। दिस इज द ग्राफ विदाउट क्याटलिस्ट। यो ग्राफ भनेको विदाउट क्याटलिस्ट भयो, विदाउट क्याटलिस्ट भयो। दिस इज द ग्राफ युजिङ positive catalyst, using positive catalyst and this is the graph using negative catalyst, using negative catalyst, using negative catalyst. So addition of catalyst does not affect, addition of catalyst does not affect equilibrium position and value of equilibrium constant and value of equilibrium constant, but equilibrium is achieved faster in case for positive catalyst, in case for positive catalyst अथवा सिम्पली क्याटलिस्ट मात्रै भने पनि हुन्छ, and slower for negative catalyst. Addition of catalyst does not affect equilibrium position and value of equilibrium constant, but equilibrium is achieved faster in case for positive catalyst and equilibrium is achieved slower in case for negative catalyst. जस्ट टाइम मात्रै चेन्ज हुन्छ, इक्विलिब्रियम पोजिसनमा इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालुमा क्याटलिस्ट राख्दाखेरिमा केही फरक पर्नेवाला छैन। ल यो भयो इक्विलिब्रियम भनेको के हो, कति बेला इक्विलिब्रियम कन्डिसन आउँछ, कति बेला इक्विलिब्रियम कन्डिसन आउँदैन भन्ने कुराको डिस्कसन। अब जाऊ नेक्स्टमा हामी एक्टिभ मास भन्ने रिडिङमा जाउँ। एक्टिभ मास जसलाई हामीले एक्टिभिटी पनि भन्न पाइनेछ, जसलाई हामीले के पनि भन्न पाइनेछ, एक्टिभिटी पनि भन्न पाइनेछ। एक्टिभ मास अरेलाई हामी के भन्न पाइयो त, एक्टिभिटी भनेर नहुँदैन पाइयो। एक्टिभ मास र एक्टिभिटी एक्टिभ मास भनेको उता तिमीले भोल्युमेट्रिक एनालाइसिसमा मोलारिटी भन्ने टर्म पढेका छौ, त्यसैलाई हामी केमिकल इक्विलिब्रियम एक्टिभ मास भन्ने टर्म युज गर्ने गर्छौँ। एक्टिभ मास भनेको सिम्पली मोलार कन्सन्ट्रेसन इज एक्टिभ मास। मोलार कन्सन्ट्रेसन इज एक्टिभ मास। concentration is एक्टिभ मास। कन्सन्ट्रेसनलाई यदि हामीले मोल पर लिटरमा एक्सप्रेस गर्यौं भने
त्यसलाई हामीले के भन्न पाइनेछ, एक्टिभ मास भन्न पाइनेछ। मोलार कन्सन्ट्रेसन इज कल्ड एज एक्टिभ मास भयो। यो माथिको एकचोटि स्लाइड देखाइदिनु सर भन्ने कमेन्ट आएको हुनाले मैले माथि सारेँ। भयो ओके ल। मोलार कन्सन्ट्रेसन इज एक्टिभ मास। सिम्पली एक्टिभ मास निकाल्ने फर्मुला के हुन्छ भन्दा एक्टिभ मास इज इक्वल टु नम्बर अफ मोल्स डिभाइडेड बाई भोल्युमिलिटर हुन्छ। नम्बर अफ मोल्स डिभाइड बाई भोल्युमिलिटरलाई एक्टिभ मास भन्ने। एन भनेको नम्बर अफ मोल्स, बी भनेको भोल्युमिलिटर, नम्बर अफ मोल्स डिभाइड बाई भोल्युमिलिटर भनेको एक्टिभ मास भयो। यो भनेको वेट बाई मोलिकुलर वेट, वेट बाई मोलिकुलर वेट इन्टु के हुनु पर्यो, भोल्युमिलिटर हुनु पर्यो। वेट बाई मोलिकुलर वेट इन्टु भोल्युमिलिटर भनेको के हुन्छ तब, एक्टिभ मास हुनेछ। एक्टिभ मासलाई हामीले बिग ब्राकेटले इन्क्लोज गरिन्छ। जस्तै एक्टिभ मास अफ नाइट्रोजन लेख्नु पर्यो भने N2 लेख्ने, बिग ब्राकेट राखिदिने। एक्टिभ मास अफ एमोनिया लिनु पर्यो भने NH3 लेख्ने, बिग ब्राकेट राखिदिने। यसलाई पढ्दाखेरिमा पनि एक्टिभ मास अफ एमोनिया भनेर पढ्ने। अनि यसको युनिट के हुन्छ भने वाट इज द युनिट अफ एक्टिभ मास भन्यो भने नम्बर अफ मोल्स डिभाइड बाई भोल्युमिलिटर। नम्बर अफ मोल्स डिभाइड बाई भोल्युमिलिटर भनेपछि यसलाई चाहिँ हामीले के भन्न पाइयो तब, मोल पर लिटर भनेर नाउँ पाइयो। नम्बर अफ मोल्स डिभाइड बाई भोल्युमिलिटर जसलाई हामीले के भन्न पाइनेछ अब, मोल पर लिटर भनेर नाउँ दिन पाइनेछ। युनिट अफ एक्टिभ मास भनेको के भयो त अब, मोल पर लिटर भयो। त्यस्तै गरी नेक्स्टमा एक्टिभ मास अफ, एउटा सानो इन्फर्मेसन, एक्टिभ मास अफ प्योर सलिड, प्योर सलिड, प्योर लिक्विड, प्योर लिक्विड एन्ड लिक्विड एक्सिसमा छ भने, एन्ड लिक्विड इन एक्सिस, लिक्विड इन एक्सिस इज टेकन एज युनिटी, इज टेकन एज, इज टेकन एज युनिटी। वान लिने, वान मान्ने। प्योर सलिड छ, प्योर लिक्विड छ र लिक्विड युनिटी छ भने त्यसको एक्टिभ मास कति हुन्छ अब, वान हुनेछ, युनिटी हुनेछ। एक्टिभ मास अफ प्योर सलिड, प्योर लिक्विड एन्ड लिक्विड इन एक्सिस इज टेकन एज युनिटी। त्यसको एक्टिभ मास हामीले कति लिन पाइनेछ अब, वान लिन पाइनेछ, युनिटी लिन पाइनेछ। त्यस्तै गरी इन केस फर ग्यासियस स्पेसिस, इन केस फर ग्यासियस स्पेसिस, ग्यासको लागि फ्रम आइडियल ग्यास इक्वेसन पिभी इक्वल्स टु एनआरटी, पिभी इक्वल्स टु एनआरटी, पी इक्वल्स टु एन बाई बी आरटी भयो। एन भनेको नम्बर अफ मोल्स डिभाइड बाई भोल्युमिलिटर भयो, जसलाई हामीले के नाउँ दिन पाइनेछ, एक्टिभ मास भनेर नाउँ दिन पाइनेछ। सो द्याट एक्टिभ मास इज इक्वल टु, एक्टिभ मास इज इक्वल टु के लेख्न पाइयो त अब, पी बाई आरटी भनेर लेख्न पाइयो। इन केस फर ग्यासियस स्पेसिस एक्टिभ मास क्यान बी क्यालकुलेटेड बाई युजिङ द फर्मुला पी बाई आरटी। एउटा क्वेसन गरिराखौँ हामी। क्वेसन के लेखौँ त भन्दा, फाइन्ड एक्टिभ मास अफ, फाइन्ड एक्टिभ मास अफ लिक्विड एक्सिस भनेको लिक्विड धेरै छ, टन्नै छ भनेको क्वेसनले भन्दै हुन्छ। 1 नम्बरमा 20 ग्राम क्याल्सियम कार्बोनेट, नम्बर 2 मा 8.5 ग्राम NH3 इन 0.5 लिटर भेसल, 8.5 ग्राम NH3 इन 0.5 लिटर भेसल। त्यस्तै गरी नेक्स्टमा लिएँ मैले अर्को 5 ग्राम मोलिकुल अफ, ग्राम मोलिकुल अफ 5 ग्राम मोलिक्युल of nitrogen in 5 liter vessel, 5 ग्राम मोलिकुल अफ नाइट्रोजन 5 लिटर भेसल। ल यो तिनटाको एन्सर के हुन्छ सल्भ गरेर आऊ। नेक्स्ट क्लासमा हामी यसको बारेमा डिस्कसन गरौँला। आज मैले यति गरेँ, अरू नेक्स्ट क्लासमा। थ्याङ्क यू स्टुडेन्ट्स, बाई बाई, हेभ ए ग्रेट डे अहेड। बाई बाई अल अफ यू। यो गरेर खाऊ है त।